Hi Sachin, Hello. how are you today? Good. What's the today's story? Today's story is Joe Ran Away. Joe Bhagyo by Jack Kent. So let's start. Yes. तपाईँहरूलाई हाम्रो च्यानल राम्रो लागेमा सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद। जोए, छिटो आऊ, कहाँ छौ तिमी? आमाले बोलाउनु भयो। 100 पल्ट बोलाउनु पर्छ, कता आऊ खोइ? फेरि भन्नुभयो। जोए भुटभुटाउँदै आयो। भर्खर 8 पटक त बोलाउनु भयो। जोए गन्दै थियो, कतिचोटि बोलाउनु भयो भनेर। अरू केङ्गारुहरूको बच्चा जस्तै जोए पनि आफ्नो आमाको गोजीमा नै बस्थ्यो। केङ्गारुहरूको गोजी हुन्छ, त्यो गोजीमा केङ्गारुले आफ्नो बच्चा राख्छ। त्यही गोजीमा जोए पनि बस्थ्यो आमाको। सबै कुरा नमिले पनि अहिले जोएलाई आमाको गोजीमा कोल्टो फेर्न पनि गाह्रो भइसकेको थियो। ऊ अलिक ठुलो भएर जोए दिक्क मान्दै आफ्नो कोठामा गयो, कोठा सफा गर्नलाई भनेर। तर कोठा धेरै फोहोर थियो। अनि उसले सोच्यो, यो कोठालाई सफा गर्नुभन्दा त यो कोठै छोडेर म गएँ भने सजिलो, आनन्द छ भनेर ऊ कोठा छोडेर जाने निर्णय गर्यो र ऊ छोडेर भाग्यो। आमालाई थाहा थिएन। एकछिनपछि आमाले सोध्नुभयो, जोए तिमी त कति शान्त भएर बसेको कोठामा, कति राम्रोसँग सफा गर्दैछौ। आवाज केही आएन भित्रबाट। जोए फेरि आमाले बोलाउनु भयो, छैन त आवाज। अनि आमाले कोठामा यसो नियालेर हेर्नुभयो, जोए के गर्दैछ भनेर। जोए त खाट मुनि पनि थिएन, दराज पछाडि पनि थिएन, जोए कतै थिएन। त्यतिकै बेला आमाले एक टुक्रा कागज केही लेखेको भेट्टाउनु भयो। त्यो कागजमा लेखिएको थियो, म घर छोडेर गएँ। जोए जोएले त्यो एउटा चिठी आमालाई छोडाइरहेछ। त्यो कागज पढेपछि आमा केङ्गारु रुन थाल्नुभयो, जोए छोडेर गयो भनेर। जोएलाई खोज्न भनेर आमा केङ्गारु अब घरबाट बाहिर निस्किनु भयो। उहाँ बाहिर निस्किनु भएपछि एकैछिनमा छरछिमेक वरपर सबैतिर जोएको कङ्गारु आमासँग एउटा कोठा खाली छ भन्ने कुरा फैलियो। धेरैजना त्यो खाली कोठा हेर्नलाई भनेर आए। जोएको आमाले भन्नुभयो, यो कसैलाई भाडामा दिने कोठा होइन। तैपनि त्यो हेर्न आएकाहरू कोठामा गएर हेर्थे, अनि उनीहरूलाई त्यो अलि अस्चिलो लाग्थ्यो, अनि यो हाम्रो लागि होइन भन्दै बाहिर निक्लिन्थे। जोएको आमा भन्नुहुन्थ्यो, यो त जोएको कोठा हो, अरूको होइन। उतातिर जोए अब बस्नको लागि ठाउँ खोज्दै थियो। खोज्दा खोज्दा उसले कहीँ केही पाएन। सबै केङ्गारु आमाहरूको गोजी त पहिले नै भरिसकेको थियो आफ्नो बच्चाले। उसलाई ठाउँ थिएन। उसले केही नपाएपछि एउटा पिलिकन बर्ड, पिलिकन चरा, साह्रै सस्तै हुन्छ यो चरा, त्यो चराको गुण भेट्यो। अब आज यहीँ भए पनि बस्नुपर्छ भनेर चाहिँ नि ऊ त्यही चराको गुडमा गएर बस्यो। ओहो, कस्तो आनन्द रहेछ यो गुडमा त, सजिलो पनि छ, उसले मनमनै भन्यो, तर अलि डरलाग्दो छ यो ठाउँ। यसरी सोच्दै गरे त्यहीँ बस्यो र केही समय म यहीँ बस्छु भनेर पनि उसले निर्णय गर्यो। भोलिपल्ट बिहान हुलाकी दाई जोय भएको ठाउँतिर आउनुहुँदा उहाँले त्यो गुडलाई आफ्नो झोलामा राख्नुभयो। झोलामा त गुडसँगै जोए पनि थियो। जोएलाई आमाकै गोजीमा भएको जस्तो लाग्यो, किनभने उसलाई घरको धेरै याद आउन थालेको थियो। हिँड्दा हिँड्दा दिउँसोतिर हुलाकी दाई जोएको आमाको घरमा पुग्नु भयो र आमाको घरमा पुगेर हुलाकी दाईले आमालाई चिठी दिनुभयो। अझै बाँकी छ भन्दै उहाँले अझ भएको सबै चिज आमाको हातमा राखिदिनु भयो। चिठीहरू, पत्रिकाहरू र अरू कस थाहा नभएको चिठीहरू पनि सबै राखिदिनु भयो र अन्तमा झोलाबाट जोयलाई पनि निकालेर यो पनि तपाईँकै जस्तो छ भनेर आमाको गोजीमा हालिदिनु भयो।
जोयलाई देखेपछि आमाले कहाँ गएका थियौ तिमी भनेर खुसी हुँदै माया गरेर सोध्नुभयो। जोयले भन्यो, म बस्नको लागि कोठा खोजिराखेको थिएँ। अनि फेरि आमाले सोध्नुभयो, बाबु मसँग भर्खर भर्खर एउटा कोठा खाली भएको छ, तिमीलाई बस्न मनपर्छ कि हेर्ने कि? त्यसपछि जोए उफ्रेर आमाको गोजीमा फेरि गयो र ऊ त्यहाँ खुसी भएर बस्यो। किन भन्दा ऊ घरमा फेरि आइपुगेको कारणले उसलाई साह्रै रमाइलो भइरहेको थियो र उसले भन्यो, यो कोठा मेरो लागि एकदमै ठिक छ।